दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय पेचिलो ढङ्गले उठिरहेको अमेरिकी परियोजना एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्टमा आधारित रहेर हामी कुराकानी गरिरहेका छौँ र विशेष गरी राष्ट्र र राष्ट्रियताको पक्षमा र राष्ट्रलाई आघात नहुने गरी कसरी एमसिसीसँग नेपाल सरकारले सम्झौता गर्नुपर्छ र एमसिसी आजको दिनमा कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा हामी बहस चलाइरहेका छौँ। र पछिल्लो समय मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो परियोजना जसरी पेचिलो ढङ्गले सतहमा आएको छ र नेपाल सरकारले यसलाई अनुमोदन गरेर र संसदबाट यसलाई पारित गरेर नेपालमा लागू गराउने गरी जसरी समर्थन जुटाइरहेको छ, आजको यो आवश्यकता कसरी खड्कियो र अमेरिकाको करिब 55 करोड अमेरिकी डलर सहयोगले चाहिँ के नेपालमा कायापलट हुन्छ त र राष्ट्र विरोधी र राष्ट्रघाती केही बुदाहरू परिमार्जन गरेर एमसिसी पारित गर्नुपर्छ भन्ने एक थरी जमात छ भने अर्को थरी होइन, एमसिसी इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग भएकै कारणले एमसिसी पारित गर्नु हुँदैन भन्ने तर्फ अर्को जमात छ। र विगतका नजिरहरूलाई हेर्दाखेरि अमेरिकाले युएसएड मार्फत जसरी सानो कोलममा चाहिँ अल्पविकसित मुलुकहरूलाई विकसनोन्मुख मुलुकहरूलाई सहयोग गरिरहेको थियो र यसको परिष्कृत रूप जसरी चीन र रुसको सहयोग चाहिँ विश्वव्यापी करण भइरहेको अवस्थामा चाहिँ अमेरिकाले एउटा फरक रणनीति अगाडि सार्यो र एमसिसी परियोजनाको स्थापना गरेको पाइन्छ। 2004मा सन् 2004मा त्यहाँको संसदले एमसिसी पारित गरेर यसको स्थापना गरेको पाइन्छ र त्यसपछि राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पश्चात यसलाई इन्डो पेसिफिक स्ट्राटेजीका रूपमा चाहिँ अगाडि सारेका रणनीतिहरू र यसका लिखतहरू पनि भेटिन्छन्। र पछिल्लो समय श्रीलङ्कामा श्रीलङ्काली राष्ट्रपतिले त्यहाँको उनीहरूको संसदबाट चाहिँ श्रीलङ्काले आफ्नो ढङ्गले चाहिँ एमसिसी अगाडि बढाउने गरी जसरी हस्ताक्षर सम्झौता गर्नुभयो र त्यसपछि एमसिसी ब्याक भएका पनि उदाहरणहरू छन् र 50 देशमा लागू भएको एमसिसीको प्रभावकारिताका विषयमा पनि आजको दिनमा अध्ययन महत्त्वपूर्ण बनेको छ। र आज नेपालमा एमसिसी लागू गर्दाखेरि हामी हाम्रो राष्ट्रियतामाथि कुनै अप्ठ्यारो पर्छ कि हामी भोलि स्ट्राइकर नभई गोटी बन्छौँ कि नेपाल दुई ढुङ्गा बीचको तरुल हो, वरिपरिबाट दुई शक्तिशाली मुलुकले नेपाललाई घेरेको छ, यो अवस्थामा चाहिँ अमेरिकी परियोजना एमसिसी नेपाल आउँदाखेरि यसले दीर्घकालीन रूपमा पार्ने असरका विषयमा पनि विश्लेषण भइरहेका छन्। आज हामी यिनै विषयमा आधारित रहेर यिनै विषयलाई कोट्याउने प्रयत्न गर्छौँ र यसका निम्ति मैले आज सम्पर्कमा ल्याएको छु नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य बौद्धिक व्यक्तित्व लेखनाथ नेउपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेउपानेजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आजको दिनमा जसरी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालमा लागू गर्ने कि नगर्ने वा गरे भने कसरी गर्ने वा चाहिँ नगर्ने कि भन्ने बहस चलिरहँदाखेरि यहाँको अध्ययनले यहाँको विश्लेषणले के भन्छ, यतैबाट सन्दर्भ सुरु गरौँ। होइन, यो एमसिसीको बारेमा यसको प्राविधिक विषयवस्तु अथवा यसको अमेरिकी रक्षा मन्त्रालयले जारी गरेका विभिन्न प्रतिवेदनहरूका अन्तर्वस्तु लगायतका अमेरिकी अधिकारीहरूले बोलेका विषयवस्तुहरूमा प्रवेश गर्नुभन्दा अगाडि दुईटा विषयवस्तु चाहिँ हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने मैले ठान्दछु। पहिलो, यो एमसिसी परियोजना सरकारले जसरी यसलाई अगाडि बढाउन खोजिराखेको छ, यो सामान्य प्रशासनिक काम जस्तो सरकारले स्वतन्त्रतापूर्वक स्वायत्ततापूर्वक काम गर्ने प्रशासनिक काम जस्तो यो होइन। त्यसकारण मैले यो प्रशासनिक काम जस्तो होइन किन भनिराखेको छु भने राष्ट्र पुरै यो विषयवस्तुमा पक्ष र विपक्षमा बहसमा उत्रिएको छ। अहिलेको सरकारको नेतृत्व गरिराखेको हाम्रो पार्टी भित्र यो विषयवस्तु पक्ष र विपक्षमा बहस चलिराखेको छ। त्यही विषयवस्तुलाई सम्बोधन गर्नका निम्ति पार्टीले अध्ययन कार्यदल बनाएको छ, कार्यदलले रिपोर्ट पेश गरेको छ र त्यसपछि पार्टीको कुनै पनि चाहिँ आधिकारिक निकाय बसेर यसको बारेमा छलफल गरेर एउटा आधिकारिक निर्णय नगरेको सन्दर्भमा सरकारले पार्टीलाई बाइपास गरेर राष्ट्रिय बहस र पार्टीभित्रको यत्रो ठुलो बहसलाई बाइपास गरेर सरकारले एक्लै निर्णय गरेर जाने कुरो पहिलो मिल्दैन।
त्यसकारण पार्टीभित्र छलफल गर्नुपर्छ र पार्टीभित्रको आधिकारिक निकायमा छलफल भएको विषयवस्तु चाहे त्यो पक्षमा होस् चाहे विपक्षमा निर्णय होस् त्यसपछि मात्रै सरकारले के गर्ने भन्ने कुरो निर्णय गर्नुपर्छ पहिलो। दोस्रो कुरो, यदि यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौता सहमतिहरू संसदले अनुमोदन गर्नुपर्ने स्थिति हो भने संसदले अनुमोदन नगरिकन यो प्रक्रिया अगाडि बढाउने कुरो कानुनी संवैधानिक हो कि होइन भन्ने विषयवस्तु अर्को कोणबाट छलफल गर्नुपर्ने हुन्छ। जसरी तपाईको चाहिँ टनकपुर सन्धि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारत भ्रमणको सन्दर्भमा 48 साल मङ्सिर 19 देखि 25 गतेसम्म भारत भ्रमण हुँदाखेरि टनकपुर सन्धि भयो। त्यति बेला सरकारले सम्झौता भन्यो, पछि त्यो अदालतमा मुद्दा पनि पर्यो र चाहिँ तपाईको 49 साल मङ्सिर 3 गते सर्वोच्च अदालतले सन्धि नै हो भनेर त्यसलाई चाहिँ तपाईको फैसला गरिदियो। त्यति बेला त्यसपछि संसदमा 49 साल चैत 24 गतेको संसदमा तत्कालीन प्रतिपक्षी दलका नेता मदन भण्डारीले एउटा विषयवस्तु गम्भीरतापूर्वक टनकपुर सन्धिको बारेमा उठाउनु भएको थियो। संसदले अनुमोदन गर्नुपर्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौता सहमतिलाई त्यो देशको संसदले अनुमोदन गर्नुपर्ने प्रावधान छ भने अथवा त्यो हामीले सहमति गरेका छौं भने संसदले पास नगरिकन त्यो विषयवस्तु अगाडि बढाउने कुरो चाहिँ असंवैधानिक हुन्छ, मुलुकको सार्वभौमता विरुद्ध हुन्छ भनेर मदन भण्डारीले टनकपुर सन्धिका विरुद्ध त्यति बेला संसदमा जोरदार ढङ्गबाट विषयवस्तु उठाउनु भएको छ। अब हाम्रो यो एमसीसी पनि टनकपुर सन्धि जस्तै जस्तै गरी अगाडि बढाउन खोजिएको छ। मैले यो किन भनेको भने तपाईको चाहिँ सन् 2013-14 मा यो एमसीसी परियोजना नेपालको सन्दर्भमा कति उपयुक्त हो कि होइन भनेर सम्भाव्यता अध्ययन सुरुवात त्यहाँबाट गरिएको छ। 13-14 मा डाक्टर बाबुराम भट्टराई त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। तपाईको चाहिँ 2015 मा यसको चाहिँ कार्यालय नेपालमा स्थापना गरिएको छ। एमसीए भनिएको छ, मिलेनियम च्यालेन्ज अकाउन्टको स्थापना भएको हो, कार्यालय स्थापना गरिएको छ। सेप्टेम्बर 2017 अथवा 74 सालको भाद्र 29 गते नेपाल सरकार र यो एमसीसी का प्रतिनिधि बीचमा सम्झौता भएको छ। वाशिंटनमा चाहिँ त्यो सम्झौता भएको छ। तत्कालीन अर्थमन्त्री त्योभन्दा यता थुप्रै कामहरू लगातार अगाडि बढेका बढै छन्। तपाईको कर्मचारी नियुक्ति गर्नेदेखि लिएर अरू सामान खरिद गर्नेदेखि लिएर अरू थुप्रै प्रक्रिया अगाडि बढिराखेको छ, तर संसदमा यो विषयवस्तु प्रवेश गरेका छैन। ताकि संसदले अनुमोदन गर्नुपर्ने विषयवस्तु छ यो भनिसकेपछि यो संसदले अनुमोदन गर्नुपर्ने विषयवस्तु संसदले अनुमोदन नगरिकन यसको प्रक्रिया अगाडि बढिराखेको छ भने यो अगाडि बढेको प्रक्रिया या अगाडि बढ्न दिएको प्रक्रिया चाहिँ कानुनी र संवैधानिक हो किन भन्ने कोणबाट छलफल गर्नुपर्छ भन्ने दुईटा विषयवस्तु मैले अगाडि हामी चाहिँ मिलेनियम च्यालेन्ज कम्प्याक्ट भित्र आएका केही बुदाहरू छन्, केही अलिकति विवादित बुदाहरू छन्, यसलाई चाहिँ एक एक गरेर चाहिँ हामी प्रश्न पार्दै जाउँ। एमसीसी सँग गरिएको सम्झौताका केही बुदाहरू जस्तो सार्वजनिक लेखा परीक्षणको विषय उठेको छ, इन्डो पेसिफिकको रणनीतिक अङ्ग हो होइन भन्ने विषय उठेको छ, किनभने डोनाल्ड ट्रम्प राष्ट्रपति भइसके पछाडि एमसीसीलाई इन्डो पेसिफिक स्ट्राटेजीका रूपमा अगाडि बढाउनुपर्छ भन्ने लेखकहरूले चाहिँ त्यहाँ भनेको छ। र अर्को प्रसङ्ग चाहिँ नेपालको कानुन बाँझिएमा पनि एमसीसीसँग भएको सम्झौता नै लागू हुनेछ भन्ने अर्को प्रसङ्ग छ। भारतसँग सहमति लिएर मात्रै एमसीसी पास गरिने भन्ने एउटा अर्को बुदा छ। यी 4-5 बुदाहरूमा आधारित रहेर हामी कुरा गरिरहेका छौँ, तर यसभित्रको अन्य रहस्यहरू के छ? होइन, अब यो एमसीसीलाई नेपालले हेर्दाखेरि दुईटा कोणबाट अथवा दुईटा भागमा विभाजन गरेर हेर्नुपर्छ। पहिलो, यो आइपीएस अन्तर्गत को प्रोजेक्ट हो कि होइन भन्ने कुरो हामीले भन्ने होइन कि अमेरिकी अधिकारीहरूले के भन्छन्, अमेरिकी रक्षा मन्त्रालयले के भन्छ भन्ने विषयवस्तु हामीले त्यसलाई मसिनो गरी केलाउनु पर्छ। त्यो आइपीएस अन्तर्गत हो कि होइन भन्ने विषयवस्तु स्पष्ट हुन्छ। एउटा पाटो यो हो, म यो यसो आउँछु। दोस्रो चाहिँ यो आइपीएस अन्तर्गत हो कि होइन भन्ने विषयवस्तु भन्दा बाहेक अर्को कोणबाट हामीले अध्ययन गर्नुपर्ने चाहिँ नेपाल र एमसीसी बीचमा जुन सम्झौता भएको छ त्यो सम्झौताका तपाईले उल्लेख गरेका विभिन्न प्रावधानहरू चाहिँ तपाईको असमानताको आधारमा छन्। दुईटा स्वतन्त्र र सार्वभौम मुलुकहरूको हैसियतबाट होइन कि अमेरिका चाहिँ स्वतन्त्र र सार्वभौम मुलुक हो,
नेपाल चाहिँ त्यो अन्तर्गतको कुनै एउटा इकाइ हो जस्तो गरी चाहिँ असमानताका सम्झौताहरू अथवा सहमतिका बुँदाहरू यहाँ छन् जसले हाम्रो स्वतन्त्रता र सार्वभौमिकतालाई चाहिँ खण्डित गरेको छ, अन्याय गरेको छ भन्ने पाटो चाहिँ दोस्रो हो। अब म पहिलो विषयवस्तुमा आउँछु। एमसीसी 2004 मा यो स्थापित हुँदाखेरि र यो आइपीएस अन्तर्गत हो कि होइन भन्ने थिएन। यो स्वतन्त्र तपाईको चाहिँ सहयोगी अन्तर्राष्ट्रिय सहयोगी मञ्चकै रूपमा स्थापित भएको थियो। यो कुरो सत्य हो। नेपालमा यो जति बेला सम्भाव्यता अध्ययन गरियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा र तपाईको पछि खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष हुँदा यसको सम्भाव्यता अध्ययन गर्दै तपाईको चाहिँ यो हाम्रो नेपालको तर्फबाट 2074 भाद्र 29 गते सम्झौता हुने बेलासम्म एमसीसीकै रूपमा थियो। यो कुरो पक्का हो। तर हामीसँग नेपाल र अमेरिकाको बीचमा एमसीसी परियोजनाको बारेमा सम्झौता भइसकेपछि अमेरिकामा डोनाल्ड ट्रम्पको चाहिँ प्रशासन आयो। आइसकेपछि यो एमसीसीलाई एमसीसीकै रूपमा अथवा चाहिँ विश्वमा गरिबी घटाउनका निम्ति सहयोगी मञ्चको रूपमा जसरी परिभाषित गरिएको थियो डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि, डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ यसलाई स्वतन्त्र एउटा चाहिँ अन्तर्राष्ट्रिय सहयोगी मञ्चको रूपमा होइन कि आइपीएस अन्तर्गतकै एउटा पाठको रूपमा अगाडि लिएर जानुपर्छ भन्ने विषयवस्तुहरू औपचारिक लिखित र चाहिँ तपाईको चाहिँ औपचारिक सार्वजनिक भाषणहरूमा छापछाप्ती आएका छन्। अब त्यो मध्ये केही विषयवस्तुहरू हामीले नोट गर्नुपर्ने हुन्छ। अब हामी नेपालीहरू आइपीएस अन्तर्गत हो कि होइन भन्ने विवादमा पर्नुपर्ने कारणै छैन। अब किनभने यो आइपीएस अन्तर्गतै हो भन्ने विषयवस्तु प्रष्ट भइसकेको छ। अब आइपीएस अन्तर्गत भए पनि यसलाई कार्यान्वयन गरेर जाउँ या आइपीएस अन्तर्गत हुँदा कार्यान्वयन गरेर नजाउँ भन्ने विषयवस्तु बहस या विवाद अथवा हाम्रो आफ्नो अब निर्णय गर्ने प्रक्रियाको यसमा मैले अलिकति थपे नेउपानेजी, डोनाल्ड ट्रम्प सत्तामा आएपछि एमसीसीको मूल नीतिमा पनि परिवर्तन गरिएको छ। यस नीति अन्तर्गत रुस र चीनलाई विश्वको हस्तक्षेपकारी देश र इरान तथा उत्तर कोरियालाई सबैभन्दा बदमाश देशमा समेत विभाजन गरिएको लिखतले भेटाउँछ। त्यसपछि चाहिँ रुस र चीनको विश्वव्यापी राजनैतिक र आर्थिक हस्तक्षेपका विरुद्ध चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अवधारणा खडा गरिएको त सत्य हो नि? होइन, म त्यसमै आउँदैछु। ठ्याक्कै तपाईँले जे विषयवस्तु हुनु, ट्रम्प प्रशासन आइसकेपछि उनीले बनाएका धारणाहरू के हुन् भने विश्वलाई खण्डित गर्ने धारणा आयो। त्यो विश्वलाई खण्डित कसरी गर्ने त भन्दा चीन र रसियालाई आफ्ना प्रतिद्वन्दी र हामीले आफूले प्रतिरोध गर्नुपर्ने देशको अब क्याटेगोरीमा राखियो। तपाईले भनेको जस्तै उत्तर कोरिया इरानलाई चाहिँ असभ्य देश भनेर चाहिँ अर्को कोणबाट विभाजित गरियो। यसरी विश्वलाई विभाजित गर्ने रणनीति जब डोनाल्ड ट्रम्प प्रशासनले बनायो र त्यही रणनीतिलाई कार्यान्वयन गर्नका निम्ति आइपीएस अन्तर्गत एमसीसीलाई राखियो र एमसीसी स्वतन्त्र चाहिँ अन्तर्राष्ट्रिय आर्थिक सहयोग मञ्चको रूपमा रहेन भन्ने कुरो चाहिँ यो संसारलाई विभाजित गरेको एउटा तथ्यले पुष्टि गर्छ। एउटा। दोस्रो, तपाईका अमेरिकी रक्षा मन्त्रालयले सार्वजनिक गरेका दुईटा तथ्याङ्क हामीले हेरौँ। एउटा तथ्याङ्क तपाईको चाहिँ 2019 जुन 1 को तथ्याङ्क हेरौँ। यो रक्षा मन्त्रालयको प्रतिवेदन अथवा अमेरिकी रक्षा मन्त्रालयले जारी गरेको प्रतिवेदनमा के भनिएको छ भने यो इन्डो पेसिफिक एरियामा स्थल सेना निर्माण गर्नका निम्ति अथवा आइपीएस सँग एलायन्स कायम गर्नका निम्ति नेपालसँग 2 पटक वार्ता भएको छ भन्ने विषयवस्तु उल्लेख गरेको छ। एकातिर भनेपछि यो कहिलेकाहीँ जोडिएको छ भन्ने विषयवस्तु आउँछ। अर्कोतिर तपाईको चाहिँ त्यही अमेरिकी रक्षा मन्त्रालयले प्रकाशित गरेको आइपीएस प्रतिवेदनको पृष्ठ 38 मा के भनेको छ भने नेपाल र श्रीलङ्का तपाईको चाहिँ यो हाम्रो चाहिँ पार्टनरशिप सदस्यको रूपमा स्वागत गर्न चाहन्छौं भनेर चाहिँ उसको चाहिँ रक्षा मन्त्रालयको प्रतिवेदनको 38 पेजमा उल्लेख गरेको छ। दोस्रो, तेस्रो तपाईको चाहिँ अमेरिकी उपराष्ट्रपतिको एउटा चर्चित भाषण छ। यो 2018 को पपुवा न्युगिनी मा एपेसको शीर्ष सम्मेलनमा गरिएको भाषण हो। त्यहाँ उनले के भन्छन् भने यो बेल्ट एन्ड रोड अमेरिकी रणनीति अन्तर्गतको बेल्ट एन्ड रोड जो रणनीति छ
चाइनाको, त्यसलाई प्रतिरोध गर्नका निम्ति यो फन्ड हामीले निर्माण गरेको हो। यसले प्रश्न त्यहाँ भनेका छन् र यो इन्डो पेसिफिक क्षेत्रमा बेल्ट एन्ड रोड परियोजना खुलम खुला हिँड्नका निम्ति हामी दिँदैनौँ, हामी त्यसको प्रतिरोध गर्छौँ। त्यो प्रतिरोध आइपिएस अन्तर्गतको एमसिसी फन्ड मार्फत सुरुवात गरिन्छ भनेर उनले बोलेका छन्। त्यसपछि क्रमशः जाँदा एमसिसी अहिले पछिल्लो समय 50 देशमा लागू छ भनिएको छ। यो श्रीलङ्कामा यो प्रोजेक्ट आइसकेपछि नयाँ निर्वाचित राष्ट्रपतिले विरोध गरेको, त्यसपछि विवादास्पद मुद्दालाई परिमार्जन गरी सिधा राष्ट्रपति कार्यालय अन्तर्गत श्रीलङ्काली सरकारले नै सञ्चालन गर्ने व्यवस्था मिलाइएको रिपोर्टमा उल्लेख गरिएको छ। अहिले केही कारणले श्रीलङ्काबाट एमसिसी पछाडि हटेको छ भन्ने विषय पनि आएको छ। यो स्ट्राटेजीले त अमेरिकालाई अर्को मुलुकको स्वामित्वमा सुम्पन्नु पर्ने देखियो नि। यो तरिकाले अगाडि बढ्दाखेरि श्रीलङ्का ब्याक हुनुको कारण के छ, यसलाई कसरी बुझ्नु भएको छ यहाँले? होइन, अब यो कस्तो छ भने मैले અહીં उल्लेख गरेँ नि, दुईटा नेपाल र श्रीलङ्कालाई चाहिँ आइपिएसका नयाँ सदस्यहरूलाई स्वागत गर्छौँ भनेर अमेरिकी रक्षा मन्त्रालयले जे विषयवस्तु सार्वजनिक गर्यो, त्यसपछि तपाईँको चाहिँ श्रीलङ्कामा एमसिसीको बारेमा विवाद भएको हो। त्यसपछि त्यसकारण यो हाम्रो निम्ति पनि गम्भीरतापूर्वक लिन पर्ने र लिन सक्ने शिक्षा एउटै हो। श्रीलङ्काले के गर्यो भने हामीलाई जस्ता असमान प्रावधानहरू थिए श्रीलङ्का पनि त्यस्तै थियो। त्यसकारण श्रीलङ्काले के गर्यो, एकातिर तपाईँको आइपिएस को चाहिँ एउटा पार्टनरसिपको रूपमा अमेरिकाले परिभाषित गरिसकेपछि श्रीलङ्का झस्कियो एकातिर। अब अर्कोतिर चाहिँ उनले साँच्चै एमसिसी श्रीलङ्काको सार्वभौमिकता र स्वतन्त्रतालाई खण्डित नगर्ने गरी आएको हो भने हामी यो स्वतन्त्र एउटा चाहिँ तपाईँको प्रोजेक्टको रूपमा होइन कि श्रीलङ्काको सरकार या राष्ट्रपतिको सचिवालय अन्तर्गत यो प्रोजेक्ट राख्छौँ। यो प्रोजेक्टको चाहिँ विषयका हिसाबले र चाहिँ स्थानका चाहिँ प्रायोरिटीका हिसाबले श्रीलङ्का सरकारले निश्चित गर्छ। यसमा कर्मचारीहरू पनि श्रीलङ्का सरकारले आफ्नो अनुकूलतामा चाहिँ यसमा चाहिँ नियुक्ति गर्ने काम गर्छ भन्ने विषयवस्तुहरू जब श्रीलङ्काले चाहिँ आफ्नो स्वतन्त्र र सार्वभौम अधिकार प्रयोग गरेर यो प्रोजेक्टलाई अगाडि बढाउन थाल्यो, त्यसपछि अमेरिकाले एकपक्षीय ढङ्गबाट चाहिँ रद्द गरिएको स्थिति हो। अब यो प्रश्न के भयो भने जब सार्वभौमता र स्वतन्त्र देशको अस्तित्वको कुराकानी उठ्छ, अमेरिकाले चाहिँ त्यो कुरो नसहने रहेछ, त्यो कुरो नस्वीकार्ने रहेछ। यसको मतलब एमसिसीको विधानमा लेखिएको यसले सहायता फिर्ता गर्ने अमेरिकी सरकारको एकलौटी अधिकार समेत राख्दछ भन्ने चाहिँ प्रावधान कुनै देशसँग तालमेल नहुँदाखेरि र उनीहरूको इन्ट्रेस्ट अनुसार योजना अगाडि बढ्ने नभइसकेपछि चाहिँ यो बुदाले काम गर्ने गरी यो स्ट्राटेजी ल्याइएको रहेछ भन्ने प्रश्न हुन्छ। होइन, यो बुदाहरू त त्यस्ता धेरै छन् जो असमानताको आधारमा यो सहमति भएको छ। अब त्यसकारणले अब यो हाम्रो नेपाल सरकारले, आजको सरकारले ध्यान दिनुपर्ने चाहिँ तीनटा विषयवस्तु छ जस्तो लाग्छ मलाई। हामीले छलफल गर्नुपर्ने तीनटा विषयवस्तु, एउटा एमसिसी को अवधारणा आउँदाखेरि र नेपालले 2074 भाद्र 29 गते सम्झौता गर्दाखेरि यो आइपिएस अन्तर्गतको प्रोजेक्ट थिएन भन्ने विषयवस्तु यो सरकार आइसकेपछि आइपिएस अन्तर्गत गएको विषयवस्तुलाई अलिकति पनि कमजोर र भुल्न हुँदैन, एउटा कुरो। दोस्रो कुरो, श्रीलङ्काले आफ्नो स्वतन्त्र र सार्वभौम अधिकार यो प्रोजेक्ट मार्फत चाहिँ अगाडि बढाउन खोज्दा अमेरिकाले के स्टेप लियो भन्ने कुरो हाम्रा निम्ति गम्भीर शिक्षा हो भन्ने कुरो भुल्न हुँदैन। दोस्रो, तेस्रो, विगतका सरकार चाहे त्यो अध्ययन चाहिँ गर्दाखेरि नेपालमा रहेको अथवा एमसिसी को सम्भाव्यता अध्ययन गर्दाखेरि नेपालमा रहेको खिलराज रेग्मीको सरकार होस्, चाहे सम्झौता गर्दाखेरि शेरबहादुर देउवा नेतृत्वको सरकार होस्, त्यति बेलाको सरकार र आजको सरकारको आइडियोलोजी, राष्ट्रियतालाई बुझ्ने विचार र यसको चाहिँ सैद्धान्तिक चाहिँ संलग्नता आकाश जमिनको फरक छ। यो वामपन्थी सरकार हो, यो कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको, कम्युनिस्ट पार्टी भनेर जनताले दिएको लोकप्रिय जनमतको जगमा बनेको सरकार हो। विगतका सरकार त्यस्ता होइनन्। यसको मतलब चाहिँ तेस्रो कुरो र अर्को महत्त्वपूर्ण कुरो के छ भने वामपन्थी सरकार हुनुको नाताले तपाईको चाहिँ असमानताका चाहिँ बुदाहरूलाई जस्ताको तस्तै स्वीकार गर्नुपर्छ, चाहिँ अविच्छिन्न चाहिँ राष्ट्रको प्रतिनिधि हुनुको नाताले भन्ने विषयवस्तु यहाँनिर मिल्दैन भन्ने विषयवस्तु मैले जोड्न खोजेको। यदि
यदि अमेरिकाको यो आर्थिक अनुदान र सहयोगको राशि बढाएर गरिबी उन्मूलन गर्ने नाममा अमेरिकी साम्राज्यवादको बलियो पकड बनाउने स्ट्राटेजी हो भनेर एक थरीले विश्लेषण गरेका छन्। यद्यपि एमसिसीको सम्झौतामा सैन्य गठबन्धनको कुरा चाहिँ उल्लेख छैन। यी समग्र गतिविधिहरूलाई हेर्दाखेरि भोलि कतै नेपाल गोटी बन्छ कि हामी चाहिँ स्ट्राइकर कसरी बन्ने भन्नलाई चाहिँ सरकारलाई यहाँको तर्फबाट दिन सकिने सुझाव होइन, यो सैन्य रणनीति अन्तर्गत होइन भन्ने कुरो त यो 100% झुटको कुरो हुन्छ र राष्ट्रलाई ढाँट्ने, जनतालाई ढाँट्ने, तपाईँको चाहिँ कानुन र संविधानलाई ढाँट्ने काम कोही पनि स्वाभिमानी नेपालीले गर्न मिल्दैन, गर्न सक्दैन। पहिलो कुरो। अब आइपीएस अन्तर्गत हो कि होइन भन्ने विवादै रहेन होइन। त्यसकारण यो अब आइपीएस अन्तर्गत होइन, सैन्य रणनीति अन्तर्गत होइन, यो स्वतन्त्र चाहिँ तपाईँको चाहिँ आर्थिक सहयोग मञ्च मात्रै हो भन्ने कुरो चाहिँ यो लुच्चो तर्क हुन्छ। कुनै पनि नेपालीले लुच्चो तर्क गर्न हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, यो यति ठुलो पैसा किन गुमाउने भन्ने तर्क पनि मैले सुनिराखेको छु। पैसा ठुलो कुरो हो कि त्यो मुलुकको सार्वभौमता र स्वतन्त्र अधिकार चाहिँ ठुलो कुरो हो भनेर एकचोटि गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। कोही पनि नेपालीले पैसा ठुलो हो भन्दैन। नीति निर्माण गर्ने व्यक्तित्वहरू, कानुन कार्यान्वयन गर्ने व्यक्तित्वहरूले चाहिँ पैसा ठुलो हो भन्ने गरेर तर्क किन गरिराख्नु भएको छ? अर्को उदेक लाग्दो पक्ष यो छ। दोस्रो, तेस्रो, हामीलाई पैसा नै चाहिएको हो भने म एउटा विकल्प राख्छु। अहिले संसद विकास कोष निकै ठुलो विवादमा छ। हामीसँग संघीय संसदको प्रतिनिधि सभामा 275 जना सांसदहरू हुनुहुन्छ। हरेक सांसदलाई वार्षिक 4 करोडका दरले हामीले संसद विकास कोष दिइराखेका छौँ। एक वर्ष मात्रै त्यसलाई रोक्ने हो भने 11 अर्ब रुपियाँ हामीले केन्द्रित गर्न सक्छौँ। 5 वर्षमा अमेरिकीले दिने सहयोग बराबरको संसद विकास कोषबाट एमसिसीले तोकेको परियोजना संसद विकास कोषबाट हामी सम्पन्न गर्न सक्छौँ। हामी त्यो क्षेत्रतिर जान तयार छौँ। तेस्रो विषयवस्तु। चौथो विषयवस्तु म गम्भीरतापूर्वक राख्छु, यो सम्भाव्यता अध्ययन एमसिसीले नेपालको सन्दर्भमा जसरी गर्यो, यो प्रोजेक्टको विषय प्रकृतिका हिसाबले, प्रोजेक्ट कार्यान्वयन हुने स्थलका हिसाबले नेपालको आफ्नो प्रायोरिटी थिएन भन्ने कुरो प्रश्न हुन्छ। अरू देशको, अरू शक्तिको, दाताहरूको तपाईँको प्रायोरिटीमा चाहिँ प्रोजेक्टहरू सञ्चालन गर्ने, चाहिँ प्रोजेक्ट स्थलहरू चाहिँ सञ्चालन गर्ने प्रक्रियामा नेपाल कहिलेसम्म बन्दी भइराख्ने हो? यो अर्को महत्त्वपूर्ण प्रश्न। अन्तिममा छौँ हामी, अब अन्तिममा छौँ। यसमा अर्को महत्त्वपूर्ण कुरो के छ भने तपाईँको बिजुलीको ट्रान्समिसन लाइनको कुरो त लेखिएको छ। रणनीतिक सडक सञ्जाल भनेको के हो? कोही प्रश्न छैन। त्यसो भएको हुनाले मैले यहाँ राख्न खोजेको विषयवस्तु चाहिँ के हो त भन्दा, स्वतन्त्र र सार्वभौम देश हुनुको नाताले र त्यो देशका हामी स्वतन्त्र नागरिक हुनुको नाताले देशलाई घाटा हुने, देशलाई ढाँटेर, देशलाई ठगेर, संविधानको लागि बाइपास गरेर कसरी यस्तो काम गर्छ? हामी अन्तिममा छौँ। एउटा अर्को संशय पैदा गर्ने, अर्को बुदा भनौँ या संशय पैदा गर्ने अर्को एउटा प्रसङ्ग पनि छ। किनभने 2004 मा आएको एमसिसी 2017 आएर सेप्टेम्बरमा सम्झौता हुन्छ, तर त्यसपछि आएको चीनको बिआरआई चाहिँ त्योभन्दा अगाडि नै चाहिँ मेमा सम्झौता हुनु, त्यहाँ पनि अलिकति संशय पैदा गरेको छ। दुई शक्ति राष्ट्रहरू बीचको बेमेलको कारणले चाहिँ कतै हामी चाहिँ गोटी बन्छौँ कि भन्ने एउटा त्यो विषय छ। तर अन्तमा चाहिँ नेपाली जनताले एमसिसी राष्ट्रको हितमा छैन, यसमा चाहिँ बहस हुनुपर्छ, वृहत ढङ्गले छलफल हुनुपर्छ भनेर माग राख्दै पनि नेकपा भित्रै पनि भनौँ न धेरै सांसदहरूले, धेरै केन्द्रीय नेताहरूले चाहिँ यसमा बहस गरिनुपर्छ भन्दै पनि एकलौटी ढङ्गले सरकार किन यसमा चाहिँ बढीभन्दा बढी सक्रिय भएर चाहिँ एमसिसी पास गराउन उद्धत रहेको कारण चाहिँ के होला? यहाँलाई के लाग्छ छोटोमा? नै हामीले एउटा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई बिर्सिराखेका छौँ। एउटा कुरो, हाम्रो असंलग्न परराष्ट्र नीति एमसिसी जस्ताको तस्तै हामीले कार्यान्वयन गर्ने हो भने असंलग्न परराष्ट्र नीतिका विरुद्ध जान्छ। विगतमा हामी यही कारणले कमजोर हुँदै आइराखेका छौँ। अरू कमजोर हुने प्रक्रियाबाट सुरुवात हुन्छ। हामीले बेल्ट एन्ड रोडमा पनि सहमति गरिराखिसकेका छौँ र त्यसलाई प्रतिरोध गर्नका निम्ति एमसिसी भनेर अमेरिकी अधिकारीहरूले घोषणा गरिसकेपछि अब हामी यो दुईटा परियोजनालाई सँगै कसरी लैजान्छौँ? दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु, महाकाली सन्धि गर्दा हामीले जे अनुभव हासिल गर्यौं, नेपाल पक्ष जसरी ठगिएको तथ्यहरू आज सार्वजनिक भइराखेका छन् र त्यो महाकाली सन्धि गर्नका निम्ति जसले
सत्ता पक्ष र प्रतिपक्ष भएर हामीले नेतृत्व गऱ्यौँ र चाहिँ उत्पत्यान गफ लगायौँ। आज एमसीसी पास गर्नका निम्ति पनि त्यही तरिका त्यही चाहिँ तपाईँको चाहिँ अब गफ लगाएर एमसीसी प्रवेश गर्न खोजिराखेका छौँ। यसले हामी नेपालमा सार्वभौमता पनि हामीले गुमाउँछौँ, हामीले यो वाम शक्तिलाई पनि बदनाम गराउँछौँ र नेपालमाथि थोपरिएका थुप्रै असमान सन्धि सम्झौताहरू हाम्रा छिमेकी र अरू मुलुकहरूसँग भएका थिए, त्योभन्दा खतरनाक अर्को चाहिँ सन्धि एमसीसी मार्फत नेपालभित्र थपिन्छ र नेपालले त्यो बेहोर्न बाध्य हुन्छ। हस्, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेउपानेजी। हस् हस्, धन्यवाद धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टभित्र समेटिएका रहस्यहरू र त्यसभित्र देखिएका अराष्ट्रियता अर्थात् राष्ट्रका हित विपरीतका बुदाहरूमा चाहिँ कसरी परिमार्जन गरेर अगाडि बढ्न सकिन्छ र यसमा चाहिँ श्रीलङ्काको पछिल्लो उदाहरणसहित एमसीसी लागू भएका 50 देशको अवस्थिति, कुवेत लगायतका देशको अवस्थितिका बारेमा पनि हामी निरन्तर छलफल गर्नेछौँ र राष्ट्र र राष्ट्रियताका निम्ति हाम्रो आवाज सधैँ बुलन्द हुनेछ। सन्दर्भको समय आजका लागि सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।